हेलो एन्ड नमस्ते सबैजनालाई। आज हामी गुगल एकाउन्ट बनाउँदैछौँ। सो गो टु द एन्ड सेटिङ, go down and Google and add account. हामीले नयाँ चाहिएको हो, त्यसैले हामी क्रेडिट एकाउन्टमा गर्छौँ। फर माइ सेल्फ आफ्नो नाम अनि आफ्नो थर राखेर नेक्स्ट गरिदिनुहोस्। अब आफ्नो जन्मदिन, जन्म महिना, जन्म वर्ष अनि जेन्डर मेल हो कि फिमेल, पुरुष हो कि महिला। हुँदैछ। अनि दुईटामा एउटा चुज गरे नै हुन्छ अनि आफ्नो नयाँ बनाउनु पाइन्छ है। मैले चाहिँ सेकेन्ड चुज गर्छु है त। अनि नेक्स्ट गर्नुहोस्। आफ्नो बलियो पासवर्ड राख्नुहोस् कि हामीले भुल्न नसक्यौँ। तल जानुहोस् अनि आई एग्रीमा उठाउनुहोस्। Thanks for watching our video. Bye.